आफ्नो प्रवचनमा भगवान् ओशोले भन्नुभएको छ मर्नको लागि दुनियाँमा धेरै ठाउँहरू छन्, तर मलाई चाहिँ सबैभन्दा सुन्दर र उपयुक्त ठाउँ हिमालय क्षेत्र नै लाग्छ भनेर। यो पनि त्यही कारणले भन्नुभएको होला, हजुरले भन्नुभयो जस्तै। ओशोको प्रवचनमा धेरैचोटि उहाँले यसको पीडा पोख्नु भएको छ। उहाँ जस्तो उस जोगीलाई बम्बेमा बस्नु पर्यो, जबलपुरमा बस्नु पर्यो, पुनामा बस्नु पर्यो। उहाँको लागि भन्नुभयो कि मेरो लागि ठुलो टर्चर हो। एकचोटि प्रवचनमा उहाँले भन्नुभयो कि मेरो आफ्नो स्वतन्त्रता भए म हिमालय छोडेर कहीँ बस्छु, बम्बेमा बस्छु। बम्बेको जोगीहरू बस्ने ठाउँ हो। म ओशोसँग दुईपटक बम्बे बसेको छु। ओशो हुँदा पनि मलाई 4-5 महिना बसेपछि छटपट गर्न थालेँ त्यो बम्बेमा, होइन। कहाँ भयो त्यस्तै न्युयोर्कमा हुन्छ, त्यस्तै टोकियोमा हुन्छ। दुनियाँको जुन सहर हेर्नलाई मान्छे छटपटाउँछ, हामी त्यहाँ गएर 2-4 दिनमा छटपटाउन थाल्छौँ। चारैतिर महत्त्वाकांक्षा, इच्छा, कामनाको भाइब्रेसन बाहेक शान्तिको भाइब्रेसनै छैन। काठमाडौँ एयरपोर्टमा ल्यान्ड गर्छौँ नि हामी विदेशबाट, त्यो एयरपोर्ट पनि थोत्रो छ हाम्रो, होइन। विदेशको एयरपोर्टको अगाडि त एयरपोर्टै बस स्ट्यान्ड भन्नु पनि मिल्दैन है। विदेशका एयरपोर्टहरू कति आरामदेह, कति सफा हुन्छ। तर त्यहाँ ओर्लेपछि सास लिँदाखेरि पनि सास पुरै चल्छ, होइन। पुरै श्वास चल्छ र केही नरिसमेन्ट त्यहीँबाट फिल सुरु हुन्छ। यो जोगीहरूले फिल गर्ने हो। ओशोले त्यो भन्नुहुन्थ्यो मेरो लागि टर्चर हो हिमालभन्दा बाहेक। र रजनीशपुरममा पनि उहाँले भन्नुभयो, रजनीशपुरममा सबैलाई लागेको थियो कि यो उहाँको लास्ट एबोर्ड हो। अनि शिलाहरूले प्रश्न गरेको थियो कि यो त हाम्रो अन्तिम घर हो भन्दाखेरि भगवान् तिमीहरूको होला, मेरो अन्तिम घर होइन भन्नुभयो उहाँले। मलाई यहाँ मर्न इच्छा छैन, आई वान्ट टु डाई इन हिमालय एन्ड आई विल मेक माई लास्ट कम्युन इन हिमालय भन्नुभयो। त्यसै कारणले रजनीशपुरमबाट हिँड्दा साथै उहाँले कहाँ पुना आश्रम छ, पुना जाउँ भने मान्छेले कसैले पन्जाबमा म जग्गा दिन्छु त्यहाँ आश्रम बनाऊ भने उहाँले भन्नुभयो टेक मी टु हिमालय, होइन। दिल्लीमा राति 2 बजे ल्यान्ड गर्नुभयो। एक दिन त दिल्ली बस्नुहोस् मान्छेहरूले भन्यो, होइन बिहानै मलाई हिमालय लगा। 7 बजेको फ्लाइट गरेर प्लेन फ्लाइ गरेर रातभरि उडेर आएको मान्छे एक दिन त रेस्ट गर्नुहोस् न भन्दाखेरि होइन, 7 बजे उहाँ चाहिँ मनाली पुग्नु। अनि मनालीमा उहाँसँग म बस्न पाएँ। यति खुसी उहाँलाई, ओशोलाई मैले कहिले पनि देखाएको थिएन। जति खुसी उहाँ बिहान डुल्नुहुन्थ्यो, ब्यास नदीको किनारमा आएर चुपचाप 1 घन्टा बस्नुहुन्थ्यो। त्यो इनर कन्टेन्टमेन्ट, होइन। र उहाँको इच्छा थियो नेपालमा पनि कम्युन बनाऊँ। हिमालयमा दुर्भाग्यवश बेकुफहरूले हुन दिएन, तर उहाँको इच्छा थियो। या त इन्डियन हिमालयमा उहाँ भन्नुहुन्थ्यो हिमालयको कुनै राजनीति छैन, मेरो लागि हिमालय इज हिमालय, होइन। कहीँ पनि हिमालयमा बस्न चाहन्छु। नेपालमा पनि बस्न चाहनुहुन्थ्यो, आउनु पनि भयो त्यही उद्देश्यले। यहाँ पनि ह्याप्पी हुनुहुन्थ्यो हिमालयमा। तर अब यो जुन कम्युन बन्यो तपोवन, मेरो दृष्टिकोणमा यो चमत्कार हो ओशोको। र हामीले यो जङ्गलमा, पहाडमा, नेपाल जस्तो गरिब ठाउँमा यो स्ट्यान्डर्डको आश्रम बनाउने प्रतिभा र यो क्षमता हामी मात्रै कसैको छैन, कसैले गर्न सक्दैन। किनभने अहिले विश्वमा पनि यस्तो स्ट्यान्डर्डको आश्रम ओशोको कहीँ पनि छैन। यो दुनिया अरू गुरुको पनि यति सुविधा, यस्तो ध्यान कक्ष त मैले देखाएको छैन। अरू गुरुहरूको पनि आश्रममा जान्छु, यस्तो ध्यान कक्ष र त यहाँबाट पुरै पहाड जङ्गल देख्ने यत्रो मैले कहीँ देखाएको छैन। कोठाहरू पनि कम्फर्टेबल छ। त्यसै यो नि ओशोको लास्ट जो उहाँले भन्नुहुन्थ्यो मेरो अन्तिम कम्युन म हिमालयमा बनाउँछु।
मलाई जाँदा बेला काठमाडौँबाट जाँदाखेरि उहाँले के भन्नुभयो भने पोखरामा हाम्रो कम्युन थियो, त्यो बेला चिन्मय चलाउनुहुन्थ्यो, सानो कम्युन थियो। त मलाई जानुभन्दा 2 दिन अगाडि बोलाएर के भन्नुभयो भने काठमांडू के आउटस्कर्ट पर एक कम्युन बनाना है, तुमको मैं ड्यूटी देके जाता हूँ, काम देता हूँ, एक कम्युन बनाना है। और काठमांडू क्योंकि नेपाल की सबसे महत्वपूर्ण नगरी है, तो काठमांडू के आउटस्कर्ट पर ही एक कम्युन होना चाहिए भन्नु। र उहाँले हामीले त्यसपछि खोज्न थाले, 87 देखि खोज्न थाले, त हुन्थेन। गोदावरीदेखि लिएर बुढानीगढ लिएर थानकोटसम्म हरेक शनिबार त्यो बेला जो हाम्रा साथीहरू थिए, त्यो बेलाको पुराना साथीहरू वासुदेवजी, अनुरागजी, होइन, रमेशजी, स्वरूपजी, हामी चाहिँ गाडी लिएर हाम्रो कामै के थियो, हरेक शनिबार जग्गा खोज्ने, होइन, कम्युनको लागि जग्गा खोज्ने। प्रत्येक शनिबार यो 87 देखि लिएर 90सम्म हाम्रो काम यही थियो, कम्युनको लागि जग्गा खोज्ने। शनिबार बिदा हुन्थ्यो, शनिबार हामी सबै प्रेमवीरजी, सुदीपजी सबै हामी यो जग्गा खोज्थेँ खालि, होइन। कहीँ पनि जग्गा मिल्थेन, कहीँ के नमिल्ने, कहीँ के नमिल्ने, पैसा पनि थिएन हामीसँग। जग्गा त खोजिरहेको थियो, पैसा पनि थिएन। र जोसँग पैसा थियो, मसँग त पैसा थिएन, जोसँग पैसा थियो ऊ पैसा लगाउनु पनि तयार थिएन। केही मित्रसँग पैसा थिए, त उनीहरूको त्यो धेरै पैसा लगाउने ऊ थिएन, तयारी थिएन। अब ओशोले हेर शरीर छोड्नुभयो 19 जनवरीमा। जनवरीमा त म पुनै छु, म यहाँ फरवरीमा आइपुगेँ अस्तु लिएर, भगवानको अस्तु लिएर आएँ। अब ताचलमा सेन्टर थियो, त्यहीँ समाधि बनाउँ, यही समाधिको नक्साको एउटा सानो त्यहाँ हामीले समाधि बनाउँ, जहाँ अहिले ओशोको मन्दिर छ त्यहीँनिर समाधि बनाउने एउटा अस्तु राखेर समाधि बनाउँछु भन्थे, होइन। त जग्गाको खोज पहिला 87 देखि 90सम्म हामीले हरेक शनिबार कहाँसम्मबाट खोज्थ्यौँ, दक्षिणकालीदेखि गएँ, होइन। यता दक्षिणकाली, यता चाहिँ बुढा नीलकण्ठ, है, यता चाहिँ गोदावरी, यता चाहिँ थानकोट। यो बिचमा कोही जग्गा हामीले छोडेको छैन होला कविको बदलालाई। कहीँ के नमिल्ने, कहीँ के नमिल्ने, कहीँ जो भगवान्ले प्यारामिटर दिनुभएको थियो कि त वरिपरि कोही छिमेकी हुनु हुँदैन, बिजुली पनि भएको हुनुपर्छ, र पिच रोडले कनेक्टेड हुनुपर्छ, होइन, खुला ठाउँ हुनुपर्छ, कमसेकम 30 जना बस्ने व्यवस्था, पानी प्रचुर मात्रामा हुनुपर्छ। त्यो सबै कहीँ नमिल्ने। 3 वर्ष हामीले यति खोजेका थियौँ, त्यो बेलाको साथीहरूलाई याद होला, कति गाडीको पेट्रोल बल्या होला, कति ठाउँमा हामी गए होला। यो पुरै हिमाली क्षेत्र म घुमेको छु, यो त्यहाँ काठमाडौँको भ्यालीको तलको क्षेत्र जुन छ नि, थानकोटदेखि लिएर त घुमेर यसरी पुरै कति चक्कर घुम्यो होला। अब हाम्रो प्रयासले हुँदै हुन्थेन। अब भगवान्ले शरीर छोड्नुभयो जनवरीमा, वस्तु लिएर म आइपुगेँ फरवरीमा। 21 मार्चमा यो जग्गा मात्रै, जगत मात्रै रजिस्ट्रेसन भएन, तपाईँको नाउँमा ट्रान्सफर पनि भयो र संस्था पनि दर्ता भयो। 21 मार्चमा हामी यहाँ आइपुग्यौँ बस्नलाई। यो चमत्कार होइन, सम्झ्यो भने त म मिराकल भन्छु। यहाँ कुखुराको 2-3टा खोर थियो, त्यही कुखुरा खोरमा हामी बस्न सुरु गरेँ। पहिला यहाँ पनि होइन, तल त्यहाँ जहाँ अहिले राहुल छ त्यसको छेउमा एउटा थियो त्यहाँ। अब तिम्रो बुवा पनि हुनुहुन्थ्यो त्यो खोजमा। 1 महिनाभित्र, 1 महिना 21 दिनै भनौँ न, म आएको 5-7 फरवरीमा होला, मुस्किलले 45 दिनभित्र कसरी यो हुन्छ। र हामीले खोजे पनि होइन। भगवान्ले शरीर छोड्नु भएको थियो, हामीलाई त्यत्रो सक लागेको थियो, अहिले कम्युन बन्ला भन्ने त आशै थिएन। अहिले त हामी त्यो सकबाटै बाहिर आएको थिएन। अब आशिष चलाउनुपर्छ, आशिषमै समाधि बनाउनुपर्छ भन्ने हामी सोचमा थिएँ। अचानक यो 3 वर्षको अथक प्रयासले भएको थिएन, त्यो आफै भइदियो, होइन। अब योलाई त्यो चमत्कार भन्छ कि भन्दैन। त्यस कारण यो मलाई लाग्छ ओशोले जुन भन्नुहुन्थ्यो कि लास्ट कम्युन म हिमालयमा बनाउँछु, त्यही उहाँकै लास्ट कम्युन हो। सर चाहिँ हजुरलाई चाहिँ सबैभन्दा मनपर्ने हिमाली क्षेत्र कुन हो, तपोवन बाहेक? हिमाली क्षेत्र मैले भने मलाई जहाँ गङ्गा र हिमालयको सङ्गम छ नि, गढवाल, होइन। ऋषिकेशदेखि लिएर
केदारनाथ बद्रीनाथसम्मको त्यो क्षेत्र चाहिँ अति मनपर्छ। त्यहाँ दुइटै छ, गङ्गा पनि जीव पनि हुनुहुन्छ, हिमाल पनि हुनुहुन्छ र तपस्वीहरूले तपस्या गरेको त्यहाँ भाव तरङ्ग छ। तर त्यो नेपालमा छैन भन्नु म भन्दिनँ होइन। मुक्तिनाथ छ यहाँ, गोसाइँकुण्ड म गएको छु, त्यहाँ पनि अत्यन्त पावरफुल एनर्जी छ। यहाँ पनि छ, उसमा पनि छ, मुक्तिनाथमा पनि छ। पुरै हिमाली क्षेत्र, हिमालमा जहाँ गए पनि हिमाली क्षेत्रमा आनन्द र साधनाको लागि पुरै हिमाली क्षेत्रै आश्रम हो। पुरै हिमाल नेपालमा त कम्युन भने बनाउनु पऱ्यो भने त पुरै नेपाल उत्तरी जुन भाग छ, मध्य पहाडी भाग र उत्तरी भाग, त्यो कम्युन बन्न सक्छ। तर प्लेनमा पनि लुम्बिनी जस्तो ठाउँ छ, जनकपुर जस्तो ठाउँ छ होइन। त्यो अलरेडी बुद्ध क्षेत्र छ, हामी केही गर्नै पर्दैन। लुम्बिनीमा हामीले केही गर्नै पर्दैन, आश्रम बन्न साथै एनर्जी ख्वाल बगेर आयो। अहिले गयो भने पनि आउनु मन लाग्दैन। जहाँ केही आध्यात्मिक ऊर्जा छैन त्यहाँ म बस्न सक्दिनँ धेरै दिन। म छटपटाउँछु, चाहे त्यो टोकियो होस्, चाहे त्यो फ्रेङ्कफर्ट होस्, चाहे त्यो मास्को होस्, म चाहिँ छटपटाउँछु। 5-7 दिनभन्दा बढी बस्न सक्दिनँ। दौडेर के मिसिङ अब त्यो म शब्दमा भन्न सक्दिनँ। कसरी नेपालीहरू विदेशमा बस्छ म बुझ्दिनँ। नेपालमा जन्मेका मान्छे कसरी विदेशमा बस्छन्, दुःखी नै बस्छन् उनीहरू पनि, सुखी हुँदैन। मैले भेटेपछि कुरा गर्छु, उनीहरू पनि मजबुरीले बस्छन्, सुखी हुँदैनन्। यो क्षेत्रहरूमा एक प्रकारको आध्यात्मिक नरिसमेन्ट छ, त्यो सोलले आफै पाउँछ, हामीले केही गर्नु पर्दैन। यहाँ श्वास लिनु नै सौभाग्य हो। स्वामीजी, जहाँसम्म लाग्छ संसारको सबैभन्दा उच्च हिमालहरूमध्ये 10वटा मध्ये 8वटा नेपालमै छन्। तर नेपालले चाहिँ यसको फाइदा खासै उठाउन सकेको छैन। पर्यटकीय क्षेत्रमा होस् अथवा अन्य क्षेत्रमा होस्, यसको फाइदा उठाउनको लागि चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ हजुरलाई? यसको लागि एक सोच भएको व्यक्ति चाहिन्छ नेपालमा, जो हिमाललाई पनि प्रेम गरोस् होइन, नेपाललाई पनि प्राणभन्दा बढी प्यार गरोस् होइन। राजनीतिक दृष्टिकोण राजनीतिक सिद्धान्तले होइन कि होइन, यो जसलाई जस्तो मलाई नेपालसँग प्रेम छ होइन, गरिब देश छ होइन, म धनी देशहरूमा बस्न सक्छु। मेरो साथीहरू धेरै इन्जिनियरहरू माइग्रेट गरेर गए, मेरा पार्टनरहरू पनि सबै माइग्रेट गरेर गए। कोही अस्ट्रेलियामा बसेका छन्, कोही कनाडामा बसेका छन्। अब त्यो सम्भावना हामीहरूको बेलामा त धेरै थियो, धेरै सजिलै पाउँथ्यो माइग्रेसन। तर मलाई त्यो नेपालभन्दा बाहिर म बस्न सक्दिनँ, मलाई लाग्यो। मलाई नेपालसँग प्रेम छ, भित्रबाट प्रेम छ। अब यस्तै माटोसँग प्रेम गर्ने मान्छे कोही भयो भने यो त परमात्माले बनाएको स्वर्ग हो। यसलाई मनुष्यको अलिकति प्रतिभाले यसलाई स्वर्गलाई मूर्त रूप दिन सक्छ। मनुष्यको अलिकति प्रतिभा चाहिन्छ, अलिकति इन्टेलिजेन्ट मान्छे भयो भने हाम्रो राजनेता 10 वर्षमा यो नेपाल त टुरिस्ट राख्ने, यति टुरिस्ट आउँछ, यति अहिले पनि नेपालको बारेमा विदेशमा यति आकर्षण छ। अहिले कोरोना लागेको बेलामा पनि हेर 2 देशका राजकुमार हिमाल चढ्न आइपुगेका थिए। यस्तो टाइम हो, खतरा टाइम छ होइन, आउनु हुँदैन, सबलाई थाहा छ। तब पनि 2 देशका राजकुमार आएर हिमाल चढेर गए। अहिले खोल्यो भने नेपाल आज इन्डियाको 7 दिनमा इन्डियाको फ्लाइट खुल्छ भनेपछि हेर्नु कतिजना इन्डियनहरू आउनलाई छटपट। मलाई फोन आउँछ, एकजनाले दिल्लीबाट के फोन गर्नुभएको थियो भने अस्ति म मोटरसाइकलै लिएर आउँछु भने, बाटो खुल्या छैन कसरी आउनु, होइन म मोटरसाइकल दिल्लीबाट मोटरसाइकल लिएर आउन तयार हुनुहुन्छ होइन। आध्यात्मिक व्यक्तिको लागि यो क्षेत्रमा धेरै आकर्षण छ, यसको धेरै सम्भावना छ। त सम्भावनालाई उजागर गर्ने हाम्रो बौद्धिक उसको कमी छ, इन्टेलिजेन्सको कमी छ, लगनको कमी छ होइन। पागल जस्तो प्रेम गर्ने मान्छे चाहिन्छ कि, म्याडली इन लभ विथ दिस ल्यान्ड, त्यस्तो मान्छे चाहिन्छ। सामान्य बुद्धिले हुँदैन, एकदम पागलपन चाहिन्छ होइन। त्यस्तो मान्छे आउला र यसको पनि एक दिन जो तिमीले भनेको छ करोड एक, मैले त 1900 आजभन्दा 30-35 वर्ष अगाडि लुम्बिनी गएको थिएँ। लुम्बिनीबाट आएपछि मैले एउटा लेख लेखेको थिएँ त्यो बेलाको पत्रिकामा। त्यही बेला लेखेको थिएँ कि नेपालमा 1 करोड टुरिस्ट आउन सक्छ। लुम्बिनीको आकर्षण मैले देखेँ, एनर्जी देखेँ। नेपालको सम्भावना यति छ। त्यो बेला 2 लाख टुरिस्ट आउँथ्यो नेपालमा। त्यो बेला मान्छेले हाँस्थ्यो, 1 करोडको कुरा गर्छ।
अहिले पनि म भन्छु अलिकति व्यवस्थापन हामीले गऱ्यो भने 1 करोड टुरिस्ट नेपालमा आउन सक्छ। 1 करोड त कम सङ्ख्या भन्दैछु, 1 करोडभन्दा बढी। नेपालको भयङ्कर आकर्षण छ विश्वमा आध्यात्मिक। यो चाहिँ स्पिरिचुअल क्यापिटल बन्न सक्छ। अहिले संसारमा अध्यात्मको यो कोरोना क्राइसिस पछि ठुलो भोक पैदा भएको छ। जो मान्छे कहिले ध्यानको कुरा गर्थेन, कहिले योगको कुरा गर्थेन, तिनीहरूको भित्र पनि योगको अहिले तिमीले फिगरहरू हेरिराख्या होला। 8 महिनामा, विगत 8 महिनामा जति मान्छे कोरोनाले मर्यो त्योभन्दा बढी मान्छे, माने जापानमा जति मान्छे कोरोनाले मर्यो 8 महिनामा, त्योभन्दा बढी मान्छेले अक्टोबर महिनामा मात्रै जापानमा डिप्रेसनले सुसाइड गरेको छ। विश्वभरि छ, जापानमा मात्रै होइन विश्वभरि छ। सुसाइड रेट बढाएको छ, डिप्रेसन बढाएको छ, मेन्टल प्रब्लमहरू बढाएको छ। अब यस्तो टाइममा अध्यात्म मात्रै मलहम लगाउन सक्छ। यसलाई पैसाले हुँदैन, यसले चाहिँ मेडिकलले मात्रै पनि हुँदैन डिप्रेसनलाई, यसलाई अध्यात्मको मलहम चाहिन्छ र यो मलहम नेपालले बनाउन सक्छ। त्यस कारणले म भन्छु नेपाल क्यान बिकम ए स्पिरिचुअल क्यापिटल अफ द वर्ल्ड। सम्भावना छ, परमात्माले सम्भावना दिनुभएको छ। बुद्धले, पशुपतिनाथले आशीर्वाद दिइराख्नु भएको छ। आशीर्वाद थाप्ने मान्छे भएन, त्यति मात्रै हो। हस् स्वामीजी, आज हामी बिदा लिन्छौँ। थ्याङ्क यू। धन्यवाद।